छ। वास्तवमा दङ्गाको नियन्त्रण कसरी गर्न सकिन्छ? दङ्गाको नियन्त्रण दमनबाट होइन। पद्मा म्यामको कुरा सुन्नुभयो नि हैन? यति कुरा सुनेपछि त एउटा कुरा चाहिँ भन्न मन लाग्यो मलाई। हुलदुङ्गा आन्दोलन कसरी नियन्त्रण गर्ने भन्ने कुरा त अस्ति भदौ 23 फर्कियो हुन्न म्याम? अस्तिको भदौ 23 फर्किनुहोस् न। कसरी हुलदुङ्गा नियन्त्रण गरेको थियो हैन? के गरेको थियो भन्ने कुरा त सबै मनस्पटलमा आइहाल्छ नि म्याम। भलै सरकार भनेको जुन सरकार आए पनि नेपालमा प्राय निरकुश नै आइयो हैन? गरिब सुकुम्बासी दिनदुखी हैन? यिनीहरूको सरकार त आएन आउन चाहिँ हैन? त्यस्तो जस्तो त मलाई त लाग्दैन हैन? निकै यसो छाँडकाँड हेर्दाखेरि त भलै यो सरकारले अब अलिकति ऊ चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ लिनु पर्थ्यो हैन? त्यसमा अलिकति चाहिँ चुकेकै छ। तर पनि एमाले प्रश्न उठाउने बेला भयो भने क्या, एमाले प्रश्न उठाउने बेला भयो। भलै बालेन पनि एकदम सहीमा सही त छ भन्दिनँ, अनि सुदन गुरुङ पनि आफ्नो जिम्मेवारी राम्रोसँग पुरा नगरेको हो कि जस्तो फिलिङ चाहिँ हुन्छ। अलिक अरूलाई अब अस्ति नै दोष लगाइरहेको थियो हैन? एकअर्कालाई महानगर सरकार दोस्रो तहको सरकार के भन्दै दोष लागेको देख्दा चाहिँ भलै अलिक कमजोरी छ, कतै कतै कमजोरी छ हैन? आफूले चाहिँ रेस्पोन्सिबिलिटी नलिँदो रहेछ भन्ने फिल चाहिँ भएकै हो। तर पनि एमाले यो प्रश्न उठाउने बेला भइसकेको हो त। अहिले नै सुहाउँछ यिनीहरूले प्रश्न उठाउनु भनेको क्या। मैले मेरो भनाइ यति मात्रै हो। के लाग्छ तपाईँहरूलाई? ल भन्नुहोस् त साथीहरू।